आफ्नो नाम भन् पहिला। मेरो नाम दिनेश। दिनेश। तेरो नाम? अभिषेक। कतिमा पढ्छौ तिम्रो? कतिमा पढ्छस् त? 6मा पढेर क ख जान्दैछ नि तेरो अहिले खान्छस्। त कतिमा पढ्छस्? 3मा पढ्छस्। ल त क ख भन अब यहाँ हेरेर क ख भन। 6मा पढ्ने मान्छे क ख जान्दैछ नि अहिले। च छ ज ज न आइगो अब एकैचोटि। त्यो हुन्छ त के भन्छन् के न जस्तै भन्छन् के अनि च छ ज ज च छ ज झ। गोरुको सिङ जस्तो के हुन्छ? 6मा पढेर टाउकोमा आएर बजाइदिनु मलाई तेरो। 6मा पढेर किताबले पाठ पढ्छ खै? पाठ पढ्न जाने खायो कि नै? अहिले पाठ पढ्न नजाने रहेछस् भने 6मा पढेर त पाठ पढ्न जानेनस् भने त खाइस् भाइ। स्कुल जानु छोडेर आँप चोर्न गएर अहिले रुखको पछाडि ठुटामा लुक्यो भने आउँछ त कह भाइ। ल खै पढेर देखा त खै सरर पढेर देखा। ल एउटा सुरुको पाठ। कक्षामा समूहगत कार्य अन्तर्गत शिक्षा कुन निकाली? सामाजिक नेपाली निकाल्न कथा गाना पर। गाना के हुन्छ? अहिले तेरो पालो अहिले आउँछ। तँले त झन् खान्छस् अहिले। यसले जाने आयो कि नै खै? नेपालीको पहिलो के छ? म देश म सिंह म चन्द्रसूर्य म भेष म तिम्रो। अलि बिस्तारै पर गरेर टार्न खोजाला। म देश सिंह म चन्द्रसूर्य म भेष तिम्रो म पूर्ण चित्र छैनन् पढाइ सब भाइ आमा पुकार्छन् सबले मलाई। संसार बाँचेपछि देश बाँच्छ मनुष्य हाँसेपछि परिवेश हाँस्छ। उनले माला अब फुल्लाई सिँगार्न आऊ मलाई शरमले मलाई। हिमाल मेरो अति उच्च माथ पहाड छाती र मधेस काख म एक मान्छे सरी पूर्ण ठान यी अङ्ग मेरा सब हुन् समान। दौरा र कुर्ता अनि बखुलाऊ घलेक साडी तनमा सजाऊ गौडा खुलास सुन्दर देउडामा नेपाल हाँसोस् मिथिला कमल कलामा। रोक चला म अर्को पाठ देखाउँछु खै। जानेको पर्छ कि रोक अर्को लास्टको होइन यताको चाहिँ होला कुनै कथा होला। नेपाल संस्कृति अर्को रोक। छोरालाई चिठी। ल छोरालाई चिठी यहाँ सुरुदेखि छोरालाई चिठी मिति सब यहाँदेखि प्यारो छोरा त्यहाँदेखि सबै पढ्ने। ल अनि पढ्न जानेनस् भने 6मा पढ्न अहिले खान्छस् फेरि लट्ठीले। चिठी प्यारो छोरा कमलेश मिति 2000 अनि अहिले तँलाई गणित सिकाउनु पर्छ जस्तो छ अहिले। 2076 3 महिना 16 गते अलु रियाद साउदी अरेबिया। चाइनिज पढ्छस् कि नेपाली पढ्छस् यार? ल पढ। शुभ आशीर्वाद म यहाँ आरामै छु त्यहाँ तिमीहरू पनि आरामै रहेको कुरा तिम्रो पत्रबाट थाहा पाए। पत्रमा तिमीले आमा र गाउँघरको हाल खबर लेख्दै मलाई घर फर्किन अनुरोध गरेका रहेको छौँ। पत्र पढेर अन्तिम। ल रोक। ल अब एबिसिडी जानेनस् भने पिटाइ खाइस्। क ख त जानेनस्
एबिसिडी जानेर चाहिँ खाइस् ल एबिसिडी भन् हेरेर ABCD. यता हेरेर भन् A B C D E F G H I J K L M N O P Q R S T U W X Y Z. बिस त्यो कहाँ भाइ कता गएको संसार छोडेर गइस् क्या हो A B अँ, C D बिस्तारै। E F G H अँ, I J K अँ। L N O अँ। L N M O हेर्न के ध्यात तेरी यार यहाँ नि। छमा पढेर तैँले लाजै गराइस् नेपालको यार क ख पनि जान्दैनस् एबिसिडी त क नजानेर पाठ पढ्न कसरी जानिस् त भाइ बिर्सिजान्छु कि बिच बिच ए झन्झन ठुलो क्लासमा गयो झन्झन कख सख सबै बिर्सिजाने फेरि ठुल्ठुलो भएपछि त बाबा पनि बिर्सिजान लाग्थ्यो है त खुब हाँस्यो अर्को ल क ख अहिले जाने यसलाई खायो त ल क ख भन् त यसलाई अहिले अघि नै मैले के सिकाएको थिएँ यो पनि काम नरहेछ यसको पनि अहिले त पफ ममै रोकिएको एबिसिडी भन अब A B C D E F G H I J K L M O P Q R S S T यसले पनि जान्दैन रहेछ थाहा पायो आँप चोर्न गएपछि तँलाई एबिसिडी आउँछ त भाइ आफ्नो नगाएन कहाँ गथ्यौ त तिमी दुइटा राम्रोसँग भन कहाँ गथ्यौ त किन ढिलो भयो त स्कुल जान अनि उता कति टाढा छ यहाँदेखि तिमीहरूको स्कुल स्कुल टाढा छ बाइकमा छोडिदिउँ सुरु भएको गेट बन्द हुन्छ भित्र जान्छ सरसँग कुरा गरिदिन्छु नि त म यिनीहरूले बाटामा कसले छोपेर राखेको थियो बाटामा कता आँप चोर्न लाएको थियो सर मैले छोपेर ल्याइदिएको तपाईँको विद्यार्थीलाई भनिदिन्छु त अनि आँप चोर्न लाथेन किन ढिलो भयो त नि आँप यसले त भन्यो त अघि नै आँप चोर्न लाएको थियौँ भनेर आँप देखेको थिएँ अनि टिप्नु भनेको थिएँ अनि अङ्कलले भन्नुभयो जाऊ अनि हामी गयौँ अनि फेरि हामी गयौँ अनि हल्का थाक्यौँ अनि बस्यौँ अनि उता गयौँ तर अनि एउटा अङ्कल भेटेको कति बजी भनेर सोध्यौँ ढिलो किन भनेर अनि 10 बजेर 25 मिनट गयो भनेर भन्नुभयो अनि त्यसै अनि ढिलो भइगएछ अनि त्यसै अनि तिमीलाई सरासरी स्कुल नगएर पुरा कोलपुर चारी लगाउनु पर्छ त कोलपुरमा अनि हल्का थाक्यो अनि बस्न लाग्यो हामी के थाकेर ओ स्कुल टाढा छ स्कुल टाढाबाट थाकेर बसेको ढिलो भयो भोलिको दिनदेखि समयमै थाहा पाइ कि नै समयमै बिहानै हिँडेर स्कुल जाने अनि स्कुल नगएर लुकेर यस्तो यो रुखको तल लुकेर बस्यो भने आउँछ त क ख आउन्न नि पढेपछि आउँछ क ख अर्को पढिराख्नु पऱ्यो नि त भाइ पढिराख्यो भने आउने हो नि त पढ्न छोडेर भाग्न लागेपछि त कहाँ आउँछ त भोलि बिहान त नामै लेख्न आउन्न फेरि यसलाई पनि नआउँदो रहेछ खुब हाँसेको थियो अघि नै यसले भन्दा त खुब हाँसिरहेको थियो यसले मसँग हाँसिरहेको थियो मस्किरहेको थियो आफूलाई पनि नआउँदो रहेछ क ख त एबिसिडी पनि नआउँदो रहेछ क पनि नआउँदो रहेछ यसलाई पनि आँपको रुखमा चढ्न त आउँछ होला फेरि होइन मान्छे हेर्दा त ए हेर्दा हेर्दै ढिलो भयो अनि थाक्यो मैले बसेँ अनि त्यो बस्यो अब क ख पनि नआउँदो रहेछ एबिसिडी पनि नआउँदो रहेछ गाना गाउन कसलाई आउँछ तँलाई आउँछ एउटा गाना गा ल एउटा गाना गा जुन गाउँछस् गा नत्र गोदाइ खाइस् क ख पनि नआउँदो रहेछ गाना गाउन पनि आएन भने त
गाह्रो भयो त भाइ ल गा ताली बजा त ताली बजाउन जानेछ यसले हो यो राम्रोसित बजा ताली बिस्तारै तालमा ताल मिलाएर जानेछ केटाले जाने रहेछ यसले त गाना गाउन ल तेरो पालो ल त पनि एउटा गाइदिए दुर्गेश थापाको गाइदिए फेरि त पनि बचिगिस् तैँले पनि एबिसिडी जानेनस् कि त एबिसिडी भन् कि त यो जस्तो गाना गा दुईटामा कुन गाउँछ भन्छस् एबिसिडी भन्न जाने गोदाइ खाइहालिस् फेरि भाइ जुन जसको गाउँछस् गाइदिए क्या र त ताली बजाउनु फेरि रेडी है जसको गाउँछस् गाइदिए यसले गाइदियो यो रुकुमैको ल त कुन गाउँछस् गा सिकाइदियो त एउटा गाई सिकाइदियो यसलाई ऱ्याप स्याप जस्तो गा पनि गाइदिए यसले त गाइदियो त तपाईँ गाउन पनि नजान्ने एबिसिडी पनि नजान्ने कह पनि नजान्ने सिकाइदियो त एक दुई लाइन मलाई बुझ्ने ट्राई गर्नु ल कस्तिर हेर्दै मलाई बाई गर्नु र सङ्गीतको गीतलाई ट्राई गर्नु ल ताली बजा यसलाई त केही नआउँदो रहेछ यसलाई त कमसेकम गाना आउँदो रहेछ नि त एबिसिडी नआए पनि कह नआए पनि यसलाई गाना गाउन आउँदो रहेछ यसले पछि गरी खान्छ गाएर त न गरी खाने न मरिजाने होला परेछस् त भाइ कमसेकम त गाना त गाउन जाने रहेछ बाप रे सबै गाना जाने आयो यसले जस्तो छ र भिडियनको गाना गाइदियो त एउटा जाने हास् कि नै जाने छैनस् कसको गाना जाने हास् त भाइरलवाला हिन्दी जाने हास् जाने छैन यसले गाउनु त दुईवटा गाइसक्यो त गा सिकाइदिए अर्को आफ्नो साथीलाई सिकाइदिए खै गा त खै त अर्को सोचिहाल है आफ्नो हान्यो हान्यो ल